नेपालको राजनीतिमा तेस्रो ठूलो दल तासको तुरूप झैं प्रयोग हुनु अब नौलो रहेन चाहे दुई हजार छयालिस सालमा बहुदलीय प्रजातन्त्र पुनर्वहाली पछि गठित सरकार हुन् वा दुई हजार बैसठी त्रिसठी सालपछिको गणतान्त्रिक नेपालमा बनेका सरकार जहाँ सत्ता राजनीतिको सबैभन्दा बढ़ी लाभ लिनेमा जनमतमा तेस्रो दरिएको दल नै देखिएको छ ओ दुई हजार एकाउन्नपछिको राजनीतिमा त्यो स्थान तात्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीले बनाएको थियो दुई हजार चौसठी सालमा भएको संविधानसभाको पहिलो निर्वाचनपछि त्यो हैसियत एमाले कायम गर्यो भने अहिले माओवादी त्यही शैलीमा ओर्लिएको छ र उक्त दलका अध्यक्ष प्रचण्ड फेरि एकपटक त्यही बाटो हुँदै सिंहदरबारको कुर्सीमा उक्लदैछन् प्रचण्डलाई दोस्रो पटक सिंहदरबारको साँचो सुम्पनी हतारो भने वर्तमान संसदको पहिलो र ठूलो दल नेपाली कंग्रेसलाई भएको छ जसरी दुई हजार एकाउन्न सालमा भएको मध्यावधि निर्वाचनमा पहिलो र दोस्रो ठूलो दल बनेका कंग्रेस र एमाले बीच एक अर्कालाई नस्वीकार्ने प्रतिस्पर्धा हुँदा पंचायतमै प्रधानमन्त्री बनेका दुई पूर्व प्रधानमन्त्री सूर्य बहादुर थापा र लोकेन्द्र बहादुर चन्तले एकपछि अर्को हुँदै प्रधानमन्त्रीको पद हत्याए यद्यपि दुई सालको जनादेश पंचायत र पंचायतले सृजना गरेका राजनैतिक आर्थिक सामाजिक सांस्कृतिक सबै खाले विकृतिको अन्त्य गरिनु थियो तर युगान्तकारी परिवर्तन मार्फत जनताले दिएको यो जना को यो म्याण्डेटमा आन्दोलनका सहयात्री दुवै दल एकपछि अर्को गर्दै चुके र जनताले दण्डित गरेका पात्र र प्रवृत्ति नै पुरस्कृत गरिए दुई हजार बैसठी त्रिसठी सालपछि गठित संविधानसभामा चलेको राजनैतिक दाउपेचमा उसै गरी दृश्यहरू दोहोरिएका छन् दुई हजार चौसठी सालमा भएको संविधानसभा निर्वाचन मार्फत पहिलो पटक सत्ताको साँचो लिँदै सिंहदरबार उक्लिएको माओवादीमा रहेको अति महत्वाकांक्षा र भू राजनीतिक चलखेलका कारण प्रचण्ड सरकार सिंहदरबारबाट बहिर्गमन भएपछि तेस्रो हैसियतमा रहेको एमाले त्यो मौका पायो त्यो पनि एकपछि अर्को गर्दै त्यसैको परिणाम एमालेका नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल सिंहदरबारको बागडोर सम्हाल्न पुगे पहिलो र दोस्रो दल बनेको माओवादी र कंग्रेसले एकले अर्कोलाई नस्वीकार्ने खेलकै परिणाम थियो तेस्रो दलले पाएको यो अवसर अहिले फेरि काठमाण्डुको सत्ता राजनीतिमा त्यसै गरी तेस्रो दल बनेको माओवादीको भाक्य चम्किएको छ संसदको पहिलो र दोस्रो दल कंग्रेस र एमाले एक अर्कालाई छिर्की हान्ने क्रममा तेस्रो ऐसियतमा रहेको माओवादी र तीनका नेता प्रचण्डले यो मौका पाउँदैछन् र सिंहदरबारको यात्रा जुर्दैछ यही क्रममा केही मूसा प्रवृत्तिका दल र नेताले पनि सदावाहार रूपमा सत्ताको अवसर भोग गरिरहेका छन् अपवादलाई छोड्ने हो भने यसरी बनेको सरकारले मुलुकलाई बोझ हुने र विकृतिलाई मलजल गर्ने काम मात्र गरेका छन् अब हेर्न बाँकी छ प्रचण्ड नेतृत्वमा बने नयाँ सरकार नेपाली सत्ता राजनीतिमा तुर्बको भूमिकामा रहेको सत्ताको स्वाद लिने काममा मात्र लिप्त हुन्छ वा मुलुकका अगाडि रहेका संगीन मुद्दाहरूलाई किनारा लगाउन सक्षम हुन्छ इमै समाचारका लागि राजन कोइकेलको विश्लेषणमा किशोरजङ थापाको रिपोर्ट